स्वागत छ। हामी भू राजनीति र विश्व राजनीतिको चर्चा गर्दै गर्दै सायद नेपाललाई प्रभाव पार्ने अन्तर्राष्ट्रिय भू राजनीतिक र रणनीतिक महत्त्वका बिन्दुहरूमध्येमा सायद अन्तिम बिन्दुमा आएका छौँ, जसमा हामी दक्षिण चिन सागर र मलक्का स्टेटलाई निरन्तर रूपमा चर्चा गर्नेछौँ। र तर त्योभन्दा अगाडि जसरी हामीहरूले जुन श्रृङ्खलाको हिसाबले चर्चा गरिआएका छौँ त्यसको निरन्तरता दिन जरुरी छ। र हामीले चर्चा गरेका बिन्दुहरूको भू राजनीतिक रणनीतिक महत्त्व र विश्व राजनीतिमा चलिरहेको दाउपेचका आधारमा अचम्म अचम्मका परिघटनाहरू घटेका छन्, जसलाई चाहिँ अहिलेका करेन्ट एफेयर्सका परिघटनाको रूपमा पनि हामी चर्चा गर्न सक्दछौँ। तर त्यो करेन्ट एफेयर्सको परिघटनाको रूपमा फिट रूपमा आएका परिघटनाहरू होइनन्, त्यो क्षेत्रको चाहिँ नि भू राजनीति र रणनीतिक महत्त्वकै कारणले निर्माण भएका परिघटनाहरू हुन्। र जसमध्ये एउटा चाहिँ इस्तानबुलको साउदी अरेबियाको कन्सुलरभित्र चाहिँ एकजना साउदी अरेबियाको संस्थापनका कटु आलोचक भनेर मानिएका अरबी माध्यमका लेखक र एवं पत्रकार स्तम्भकार जमाल खसोगीको रहस्यपूर्ण हत्या र त्यो हत्या पछाडिका जुन परिघटनाहरू देखिएका छन् त्यो चाहिँ चर्चा गर्नुपर्ने विषय छ। र यसले त्यो क्षेत्रको भू राजनीति र अहिले विश्व राजनीति एवं त्यसको रणनीतिक परिस्थितिलाई धेरै प्रभावित पारेको छ। जमाल खसोगी निश्चय पनि साउदी राजघराना अथवा साउद परिवार, विशेष गरेर साउदको संस्थापन परिवार, साउद परिवार पनि दुईवटा भागमा विभाजित छ, एउटा विद्रोही अर्को चाहिँ मतलब संस्थापन। विद्रोही साउद परिवारहरूलाई त अहिलेका जुन युवराज छन् सलमान बिन साउद, उनी आफै पनि तख्ता पलट गरेर आएका हुन्। सामान्य संसारमा तख्ता पलट कसरी हुन्छ भने सत्तामा जो बसेको छ त्यसलाई चाहिँ हटाएर अर्को मान्छे सत्तामा जाने हो, तर त्यहाँ चाहिँ के हो भने सत्ताको उत्तराधिकारीमा चाहिँ तख्ता पलट भएको छ, अर्थात् युवराधिराजमा चाहिँ तख्ता पलट भएको छ। पहिलेका युवराधिराजको तख्ता पलट गरेर सलमान बिन साउद आएका हुन्। र सलमान बिन साउदको व्यक्तिगत स्वभाव पनि बडो चाहिँ उग्र हस्तक्षेपकारी र लगभग विश्वयुद्ध अथवा त्यो क्षेत्रमा युद्ध सुरु गराउने किसिमको भएकोमा पहिले पनि मैले चर्चा गरेका थिएँ, अन्तर्राष्ट्रिय माध्यमहरूले पनि त्यसरी चर्चा गरिरहेका छन्। तर त्यति हुँदाहुँदै पनि अब त्यो जतिखेर उनले विद्रोह गरे, विद्रोह गरिसकेपछि दुईवटा चाहिँ परिघटना घटेका छन् साउदी राज परिवारमा। एउटा साउदी अरबभित्रै भएका राज परिवारका सदस्यहरूलाई 5-स्टार रेन्जको एउटा जेल निर्माण गरेर जेलमा राखेर तिनीहरूमाथि भ्रष्टाचारको अनुसन्धान भनेर सुरु गरिएको थियो। र त्यो त्यस प्रकार साउदी अरबका राजघरानाका नै मानिसहरू धेरै चाहिँ बन्दीको रूपमा रहेका थिए, यद्यपि त बन्दी गृह चाहिँ एकदम सुविधा सम्पन्न थियो। र सँगसँगै एकजना राजकुमारलाई त चाहिँ कुनै एउटा खत लगाएर सरकलामको सजाय शिरच्छेदन गरेर मारिएको पनि थियो, भने कि धेरै त्यो राजघरानाका धेरै सदस्यहरू चाहिँ पलायन भएर विदेश गएका थिए। र यो बिचमा अब एक किसिमले शासकको रूपमा त युवराज सलमान बिन साउदै थिए राजाभन्दा, त सलमान बिन साउदले दुईवटा काम गरेको चाहिँ नोटिस गरियो। एउटा उनी अल अफ सडन 6-8 महिना अगाडि मस्को गएर पुटिनसित एक्सटेन्सिभ कुरा गरे, त्यस पछाडि भारतको रिजर्भ ब्याङ्कका गभर्नर गएर साउदी अरेबियाको युवराजलाई भेटेर चाहिँ साउदी अरेबियासित अब डलर बेस होइन चाहिँ मतलब रियल र भारु बेस ट्रान्ज्याक्सन गर्नका लागि वार्ता गरे। यी दुईवटा 6-8 महिना अगाडिका घटनाहरू हुन्। त्यो घटना घटिसकेपछि सलमान बिन साउदको स्वभाव त परिवर्तन भएको थिएन, उनी उस्तै स्वभावका थिए, तर पश्चिमा मिडियाहरूले सलमान बिन साउदलाई प्रस्तुत गर्ने शैली र उनलाई प्रस्तुत गर्ने फ्रिक्वेन्सी अल अफ सडन बढेर गयो। र अहिले आएर जमाल खसोगीको जुन हत्या प्रकरण भएको छ,
षड्यन्त्रको सिद्धान्त भनेर कसैलाई लाग्न सक्छ, तर यस्ता कुराहरू षड्यन्त्रको सिद्धान्तबाट नै बढी हेर्नुपर्छ र प्रहरी अथवा अरू कुनै चाहिँ जति इन्भेस्टिगेटिभ एजेन्सीहरू छन् तिनीहरूले पनि सबै यही सिद्धान्तबाट बढी हेर्ने गर्छन्। यसमा दुईवटा स्कुल छ, एउटा त साउदी राजपरिवारको कटु आलोचक भएको हुनाले उनलाई साउदी राजपरिवारकै निर्देशनमा कन्सुलेटभित्र लगेर समाप्त पारियो, एउटा चाहिँ व्याख्या। र त्यसमा प्रत्यक्ष युवराज सलमान बिन साउदको हात रह्यो। अर्को व्याख्या के हो भने, जसरी सलमान बिन साउद तख्ता प्लट गरेर आए, अब सलमान बिन साउदलाई एउटा यस्तो बात लगाउनुपर्छ सलमान बिन साउदको पनि तख्ता प्लट गरेर अर्को मान्छे आउनुपर्छ। र त्यो बात लगाउने के हो भने, उसैको त्यो परिवारको आलोचकलाई नै अर्काले मारे भने त्यसको स्वतः रूपमा अभियोग सलमान बिन साउदलाई लाग्ने हुनाले सलमान बिन साउदलाई हटाउने डिजाइन अन्तर्गतै चाहिँ यो परिघटना घटेको भन्ने पनि दुईवटा समानान्तर व्याख्या छ। तर रहस्यमय निधन भयो, किसिमले उनको हत्या भयो। यसको अर्थ के भने, साउदी अरेबियाको राजसंस्था र साउदी अरेबियाको शासन र साउदी अरेबिया भन्ने एउटा राष्ट्र अत्यन्तै महत्त्वपूर्ण छ र त्यो राष्ट्रमाथि आफू अनुरूपको शासन स्थापित गर्नका लागि रुस त के, अमेरिका त के, भारत पनि लागि परेको छ भन्ने कुरा चाहिँ बुझ्न गाह्रो छैन। भारतले पनि एउटा काहीँ न काहीँबाट त्यो चाहिँ लबिङ गरिराखेको अवस्था देखिन्छ। त भारतले पनि लबिङ गर्नु स्वाभाविक छ। साउदी अरेबियाले अहिले चाहिँ पाकिस्तानलाई छोडिदिने हो भने पाकिस्तानको हालतै खराब भइहाल्छ। साउदी अरेबिया र पाकिस्तानको सम्बन्धलाई भारतले टुटाइदिन सक्यो आफ्नो जुन कूटनीति र रणनीतिलाई प्रयोग गरेर भने पाकिस्तान टुरो भइरहेको छ। पाकिस्तानसित रिसोर्सेस नै छैन, जनसङ्ख्या ठुलो छ, रिसोर्सेस ज्यादै कम भएको, रिभर सिस्टम पनि एउटा मात्रै भएको राष्ट्र पाकिस्तान। त्यसैले पाकिस्तानले त निर्भर गर्न, आत्मनिर्भर हुन ज्यादै गाह्रो। दक्षिण एसियामा रिसोर्सेस भएर पनि कहिल्यै आत्मनिर्भर नहुने एउटा भिल्ल सोचले पीडित राष्ट्र नेपाल हो। रिसोर्सेस नभएर सबैभन्दा साह्रो गाह्रो परेको राष्ट्र भनेको मध्ये चाहिँ एउटा पाकिस्तान पनि हो, बङ्गलादेशलाई पनि अलिकति साह्रो गाह्रो छ। तर उनीहरू साह्रो गाह्रो भएर पनि उनीहरू राम्ररी चाहिँ अडिन, हाम्रोभन्दा अलिक गतिलो किसिमले अडिन चाहिँ सक्षम भएका छन्। यो यसले यो प्रमाणित गर्दछ। र सँगसँगै के हो भने, अर्को पनि यो सलमान बिन साउदलाई पश्चिमाहरूले अलिकति कसियसली हेरिराखेको अर्को पनि कारण हुनसक्छ कि साउदी अरेबिया र जस्टिन ट्रुडो अथवा क्यानाडाको प्रधानमन्त्रीको बिचमा भयङ्कर ठुलो लाग हो, आजभन्दा दुई तिन महिना अगाडिको कुरो। अहिले जमाल खसोगीको केसमा पनि यसको समाधान, यसको सूचना मसँग छ, यी ककडले के गरेको छ भने सबै दस्तावेज मसँग छ भनेर बारम्बार बोल्ने मान्छे भनेको जस्टिन ट्रुडो नै हुन्। अहिले पनि बारम्बार उनी चाहिँ नि बोलिरहेका छन् यो साउदी अरेबियाको राजघरानाको विरुद्ध क्यानाडाका प्रधानमन्त्री। भनेपछि साउदी अरेबियाको राजघरानामा कुनै न कुनै किसिमको तख्ता प्लट अथवा खुनी सङ्घर्ष भयो भने पनि अन्यथा हुने छैन, त्यसका सङ्केत चाहिँ देखिएका छन्। र त्यसैको एउटा, त्यसैको पूर्वाभ्यासको रूपमा जमाल खसोगीको परिघटना पनि घटेको हुनसक्छ। एउटा मान्छेलाई हत्याको अभियोग लगाउनु पर्यो, अर्को मान्छेले बदला लिन भने त्यो मान्छेसित जसको सबभन्दा बढी झगडा छ त्यसलाई मारिदिनु पऱ्यो नि त, त्यो मान्छेसित जसको सबैभन्दा बढी मित्रता छ त्यसलाई मारिदिएर त उसलाई कसैले शङ्का गर्दैन। यस्तै सिद्धान्त अनुसार पनि जमाल खसोगीको हत्या भएको हुनसक्छ। जे होस्, यो पूर्णतया अहिले जमाल खसोगी मारिए दुःखद पक्ष हो, तर जमाल खसोगीको मृत्युलाई लिएर टर्की, साउदी अरेबिया र पश्चिमका बिचमा जबरजस्त रणनीतिक बार्गेनिङ सुरु भएको छ। यो एउटा चाहिँ अद्भुत घटना। र अर्को चाहिँ यो सँगसँगै तपाईँले बडो नोटिस गर्नुपर्ने परिघटना के छ भन्नुहुन्छ भने, इतिहासमा पहिलोचोटि बेन्जामिन नेतन्याहु चाहिँ ओमनको भ्रमणमा गए। त्यही मौकामा उनको एकजना मन्त्री चाहिँ युनाइटेड अरब इमिरेट्स युएईको भ्रमणमा गए।
इजरायलको प्रधानमन्त्री र इजरायलको मन्त्री युएई र ओमनमा भ्रमणमा जानु भने त अचम्मको विषय हो. अब युएई त साउदी अरेबियासँगै छ, ओमन के हो भन्नुहुन्छ भने मैले जब पनि स्टेट अफ हर्मुज भन्छु, स्टेट अफ हर्मुजलाई कन्ट्रोल गर्नु पऱ्यो भने त्यसलाई च्यालेन्ज दिने, इरानलाई च्यालेन्ज दिने को हो त? ओमन हो. ओमनसित चाहिँ नि भारतको पनि राम्रो सम्बन्ध, इरानसित पनि भारतको राम्रो सम्बन्ध. अब भारत त अब महत्त्वपूर्ण कतिचोटि भनिसकेँ, अब सबभन्दा ठुलो बजार हो, ठुलो सैन्य शक्ति हो, ट्रान्जिट पोइन्टमा पर्छ, हामीलाई मन पर्दैन भनेर उसको चाहिँ जियो पोलिटिकल इम्पोर्टेन्स घट्ने त होइन, बरु हामीलाई तनाव बढ्ने हो. अनि यो अवस्थामा बेन्जामिन नेतन्याहुको ओमन भ्रमण पनि अत्यन्तै अर्थपूर्ण हो. यसको अर्थ के भने ठुलो अब युद्धको अभ्यास सुरु भएको छ र चिर दुश्मनी भएका अरबका इस्लामी मुलुकहरू जो इरानका विरुद्धमा छन् तिनीहरू र इजरायल चाहिँ एक ठाउँ आएर इरानको विरुद्ध अपरेसनमा लाग्ने सम्भावना देखियो र त्यो भयो भने, त्यो अपरेसन भयो भने स्वाभाविक रूपले चीन र भारतको विरुद्ध पनि भयङ्कर ठुलो दबाब हुनेछ, ठुलो दबाब हुनेछ, तेल दबाब हुनेछ, ग्यास दबाब हुनेछ, सारा पारवहनको, सामुद्रिक पारवहनको दबाब हुनेछ. यो अध्यायतिर अग्रसर भएको देखिन्छ र मध्यपूर्वको कन्फ्लिक्ट, मध्यपूर्वको द्वन्द्व चाहिँ अरू सघन रूपमा अगाडि बढेको र अरू पोलराइज, अरू ध्रुवीकृत हुँदै गएको देखिन्छ. अब मध्यपूर्वको जसै ध्रुवीकृत भइराखेको छ, अब अहिले चाहिँ सबभन्दा ठुलो तेल र ग्यासको भाउलाई लिएर युरोप र अमेरिकाको नराम्रो लागेकै हो यसपालि. तेल र ग्यासको मूल्य, अब ग्यासको त मूल्य बढिरहेको छ, कति $3.5 पर मिलियन बिटियुको देखिरहेका थिएँ हिजो कि अस्ति मैले हेरेका थिएँ, त्यो निकै बढेको अवस्था हो. आजभन्दा 3-4 महिना अगाडि $1.5 मात्रै थियो, बढिरहेको छ. तर जसरी बढ्नुपर्ने हो तेलको मूल्य चाहिँ बढिरहेको छैन, त्यो चाहिँ सबै युरोपियनहरूको दबावको कारण हो. तेलको मूल्य बढ्यो भने युरोपलाई एकदमै घाटा पर्ने, अनि अमेरिकामाथि सघन दबाव दिएर तेलको मूल्य चाहिँ नबढाउनका लागि युरोपियनहरूले काम गरे. त्यसले हामीहरूलाई पनि राहत भएको छ, चाइनालाई पनि राहत छ, भारतलाई पनि राहत छ. तर अब अपेक्षित लाभ रसियालाई भइराखेको छैन, रसिया त अब तेलको मूल्य बढाउने नै पक्षमा हो. यसपालिको यो तेल युद्ध र चाहिँ मतलब जसरी चाहिँ ग्यासलाई लिएर र तेललाई लिएर जर्मनीमाथि चाहिँ ट्रम्प जाइ लागे, त रसियाको पपेट हो सुन, त्यही शब्द पपेट हो कि के शब्द प्रयोग गरेका छ ट्रम्पले, क्याप्टिभ. एन्जेला मार्केल चाहिँ जर्मनीको चाहिँ रसियाको क्याप्टिभ हो भनेर जर्मनी इनर्जीको कारणले भनेको छ नि त. त्यो भइसकेपछि एकातिर रिसोर्सेसको कारणले चाहिँ रसियामाथि निर्भर गर्नुपर्ने, अर्कातिर चाहिँ रसियाको विरुद्ध अमेरिकासँग सहमत भएर खडा हुनुपर्ने. नर्थ एट्लान्टिकको हिसाबले अमेरिकाको त्यत्तिकै दबाब, संसारभरिका पारवान नाकाहरूको हिसाबले अमेरिकाको दबाब, सैन्य शक्तिको हिसाबले अमेरिकाको दबाब, रिसोर्सेस र सैन्य शक्ति दुवैको हिसाबले चाहिँ रसियाको दबाब. यो स्यान्डविचमा जहिले तहिले युरोपेलीहरू कहिले भए, आधुनिक विकासमा सबभन्दा ठुलो विकासको केन्द्र भने त युरोपै हो, औद्योगिक क्रान्ति त्यहीँबाट भएको हो, कृषि क्रान्ति त्यहीँबाट भएको भने, अरू चाहिँ सोचका क्रान्तिहरू पनि त्यहीँबाट भएका हुन्, सबै फिलोसफरहरू त मोडर्न फिलोसफरको क्रान्ति त्यहीँबाट भएको हो भने, त्यो सबै किसिमको क्रान्ति स्थल र विकासको सुरुवातकर्ता आज कि रसिया कि चाहिँ मतलब अमेरिकाको क्याप्टिभ भएर बस्नु परेको छ. रसियाको क्याप्टिभिटीबाट हट्नु भनेको के हो भने अमेरिकाको क्याप्टिभिटीमा जानु, यसै पनि अमेरिकाले क्याप्टिभ बनाएर राखेकै हो उनीहरूलाई भने. यो कुराको हेक्का राखेर अथवा केही भएर हो इमान्युएल म्याक्रोनले चाहिँ नि गत हप्ता भयङ्कर ठुलो उद्घोष गरे, अब रुस चीन र अमेरिकालाई काउन्टर गर्नका लागि युरोपको संयुक्त सैन्य शक्ति हुनेछ. ट्रम्पले गाली गरे,
यो चाहिँ धेरै ठुलो घटना, संसारको निकै ठुलो घटना मात्र भयो भने ठुलो घटना हो। सबैले हामी चुनौती अब दिन्छौँ र हाम्रो टर्म्समा तिमीहरूले कुरा गर्नुपर्छ भनेर इमान्युएल म्याक्रोनले भने। अब इमान्युएल म्याक्रोन चाहिँ बडो गजबका मान्छे हुन्। किन गजबका मान्छे हुन् भने यिनी पहिले ब्याङ्कर हुन्, रुचालको ब्याङ्किङ प्रणालीमा काम गरेका मान्छे, र पछि चाहिँ एउटा कम्पनी छ, त्यो कम्पनीको नाम भुलेँ मैले, त्यो कुरा लेखा पनि छ मेरो लेखनमा त आएको छ, एउटा चाहिँ आइटी कम्पनी हो, यो मोबाइल सम्बन्धी कम्पनी हो, त्यो कम्पनीमा काम गरे, जुन कम्पनीले कम्प्लिटली मध्यपूर्वको ठुलो चाहिँ पोलिटिकल ब्याकग्राउन्डको मान्छे नै होइन इमान्युएल म्याक्रोन, तर आज यत्रो ठुलो कुरो उनले गरे, यो पनि अब चाहिँ के भन्ने द्वन्द अगाडि बढ्ने सम्भावना र सङ्केतहरू यसले पनि दिएको छ। अब चाहिँ यो चारवटा करेन्ट इस्यु जो पहिलेका हामीहरूका चाहिँ मतलब बिन्दुहरू, रणनीतिक बिन्दुहरूको बारेमा हामीले भन्यौँ, अब चाहिँ यो चाहिँ सायद यो अन्तर्राष्ट्रिय जगतको अब यस पछाडि यो चाहिँ अन्तिम हुनेछ र यस पछाडि हामी चाहिँ दक्षिण एसियामा प्रवेश गर्छौँ र नेपालमा प्रवेश गर्छौँ, र आज चाहिँ हामी बढी दक्षिण चिन सागर र मलक्का स्टेटमा केन्द्रित हुन्छौँ। अब पहिले दक्षिण चिन सागर, अब मलक्का स्टेटको महत्त्व कति छ भने त यहाँभन्दा पहिलेको सातौँ एपिसोडमा हामीहरूले बताइ नै हाल्यौँ होइन। मलक्का अब स्टेटलाई नियन्त्रण गर्नलाई नै सिङ्गापुर भन्ने एउटा सिटी स्टेट निर्माण गरिएको भन्ने पनि हामीहरूले गऱ्यौँ। अब यसको चाहिँ अब अहिले अब यसलाई अलिकति म व्याख्या गरौँ। अहिले चाहिँ म लिक्वानियुको आत्मवृत्तान्त पढ्दैछु, धेरै ठुलो छ र त्यस्तो चाहिँ थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड भनेर, त्यो आत्मवृत्तान्तको सुरुमै उनले के लेख्छन् भने सिङ्गापुरले चाहिँ अब सेना निर्माण गर्नु पर्यो, मलेसियन सेनाको चाहिँ मतलब अन्तर्गत आफ्नो सुरक्षा राखेर भएन, सिङ्गापुरले सेना निर्माण गर्यो कि मलेसियालाई चित्त बुझ्दैन, मलेसिया मान्दै मान्दैन, के गरेर सेना निर्माण गर्ने, केबाट चाहिँ सेनालाई ट्रेनिङ दिने भनेर भन्दाखेरि सबभन्दा पहिले उनले लालबहादुर शास्त्रीलाई अनुरोध गरेका रहेछन् भारतको प्रधानमन्त्रीलाई। लालबहादुर शास्त्रीले फेरि चाहिँ मलेसियासित एकदम राम्रो सम्बन्ध, इन्डियाको मलेसियाको अगाडि त सिङ्गापुर त केही पनि होइन, मलेसियासित कुरा गरेपछि लालबहादुर शास्त्रीले त्यहाँको उसको सिङ्गापुरको सेना खडा गरिदिनलाई अस्वीकार गरेछ। अस्वीकार गरेपछि कसलाई कसै पनि मान्दैन, मलेसियाको विरुद्ध जान कोही मान्दै मान्दैन, चिनसँग उनीहरू जाने कुरै भएन होइन, कम्युनिस्ट कन्ट्री त्यतिखेर, फेरि चिन त राष्ट्रसङ्घको सदस्य पनि थिएन, एउटा फुक्वा चाहिँ मतलब फुक्वा साँडे जस्तो थियो चिन, अनि त्यो अवस्था चिनलाई भन्ने कुरा आएन, एकदम दौडधुप गर्दै गर्दै के गरेर छ भन्नुहुन्छ भने उनले त अब सकारात्मक व्याख्या गरेका छन्, तर म चाहिँ अर्को एङ्गलबाट पनि हेर्छु, इजरायलले खडा गरिदिए रहेछ उसको हात, र त्यतिखेरदेखि उनीहरू के गर्छ भने बडो यो पोइन्ट टु बी नोटेड, सिङ्गापुरको डिफेन्स मिनिस्टर चाइनिज भाइ कोहीले बनाउँदै बनाउँदैन, त्यहाँ त तिनवटा कम्युनिटी छ नि त, भारतीय कम्युनिटी, मलय कम्युनिटी र चाइनिज कम्युनिटी, डिफेन्स मिनिस्टर त चाइनिज भाइ हुँदै हुँदैन, अनि मलेसियन मिनिस्टर आफ्नै काउन्सिल अफ मिनिस्टर, अब लिक्वानियुको काउन्सिल अफ मिनिस्टरमा त मलय कम्युनिटीका मान्छे पनि थिए, इन्डियन कम्युनिटीका मान्छे पनि थिए, चाइनिज कम्युनिटीका मान्छे पनि थिए, आफ्नै एमपी र मलय कम्युनिटीको मन्त्रीले पनि थाहा नपाओस् भनेर त्यो मोसादका मान्छेहरूलाई अरू कतैको मान्छे भनेर उनीहरूबाट सिङ्गापुरको सेना खडा गरिएको रहेछ, भनेको सिङ्गापुरको सेनामाथि मोसादको नियन्त्रण रहेछ त्यतिखेरदेखि, मोसाद भनेको इजरायलको नियन्त्रण रहेछ, भने इजरायल त्यसै शक्तिशाली भएको छ र त्यहाँ पनि सिङ्गापुर मार्फत अर्को इजरायल निर्माण गरिएको रहेछ मलक्का स्टेट कन्ट्रोल गर्नका लागि, यो बहुतै महत्त्वपूर्ण कुरा हो, यो आस्पेक्ट यसपालि मैले पढ्दै जाँदाखेरि यो आस्पेक्टबाट पनि देखियो हिस्ट्री। अब त्यस पछाडि हामी चाहिँ अब जाउँ यसको प्रवेश, पूर्वतिरको प्रवेशद्वार अथवा रिवा जुन द्वीप समूह छ इन्डोनेसियाको, त्योभन्दा पहिले चाहिँ आउँछ स्पार्टली आइल्यान्ड। अहिले जुन साउथ चाइनामा तपाईँलाई थाहा छ दिनु जस्तो समाचार आइरहेको छ,
अब यी ब्रिटेनले चाहिँ त्यहाँ वारसिपहरू पठायो, अब त्यसलाई चाहिँ म रेस्पोन्स गर्छु भनेर अस्ति मात्रै चाइनाले बोलिरहेका थियो। यो चाहिँ साना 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 रिप है, अनि आइल्यान्डहरू साना साना होइन, यस्ता चाहिँ भन्दा सोल्सहरू बनेर छरपष्ट छ यो चाहिँ। तपाईँले हेर्नु हो भने माथि हेर्नुहोस् चाइनाको हैनान प्रान्त छ, हैनान प्रान्तको मुनि पारासेल भन्ने देख्नुहुन्छ तपाईँले, पारासेल भन्ने चाहिँ त्यो पारासेलदेखि सुरु भएर तल चाहिँ मतलब सिङ्गापुरदेखि प्रतिपट्टि हेर्नु होला, रिव आरआइयु रिव चाहिँ मतलब द्वीप समूह छ इन्डोनेसियाको, यो बिचमा पुरै छरिएर बसेको छ। अनि त्यो सबै छरिएर बसेकोमा चाहिँ परम्परागत रूपमा हामीहरूले माछा मार्थ्यौँ, हाम्रै मछुवारेहरू त्यहाँ जान्थे, यो सबै मेरो हो भन्ने चाइनाको कुरा। अनि पिपुल्स रिपब्लिक अफ चाइना भन्दा अगाडिको चाहिँ जुन रिपब्लिक अफ चाइना थियो अथवा जो पछि ताइवान भयो, ताइवानले पहिलेदेखि मैले गरिरहेका छु मेरो भन्ने, ताइवानको पनि, ताइवानको त चिनलाई काउन्टर हो। अनि त्यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने मेरो पाएक पर्ने जति मेरो भनेर भियतनामले पनि भन्छ, मेरो पाएक जति पर्ने जति मेरो भनेर चाहिँ उता फिलिपिन्सले पनि भन्छ, मेरो पाएक पर्ने जति मेरो भनेर ब्रुनुईले पनि भन्छ, मेरो पाएक जति पर्ने जति मेरो भनेर मलेसियाले पनि भन्छ। भनेपछि मलेसिया, ब्रुनुई, भियतनाम यी सबै को त त्यहाँको क्लेम छ, तर त्यो क्लेममा के छ भने फिलिपिन्सले क्लेम गरेकोलाई भियतनामले क्लेम गरेका छैन तिम्रै हो भनिदिएको छ, भियतनामलाई क्लेम गरेकोलाई मलेसिया र चाहिँ मतलब ब्रुनुई कसैले पनि क्लेम गरेका छैन तिम्रै हो भनिएको छ, यी दुई वरिपरिकाको चाहिँ एकअर्काको क्लेममा झगडा छैन, तर त्यो सबैको क्लेममाथि यो क्लेम कसको छ, चाइनाको छ, त्यसमा झगडा छ। अनि एकीकृत रूपमा भियतनाम, मलेसिया, ब्रुनुई, फिलिपिन्स सबैको झगडा कोसित रह्यो त, चाइनासित रह्यो। अनि यो ठाउँमा चाहिँ किन महत्त्वपूर्ण छ भन्नुहुन्छ भने अस्ति भने नि मेरिटाइम ल अनुसार त 13 किलोमिटरको जुन 13 माइलको जुन टेरिटोरियल सी आउने कुरा छ, ती साना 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 चाहिँ द्वीप भने एउटा झन् यो म बसेको प्लेटफर्म जत्रो मात्रै द्वीप पनि आयो भने यो द्वीपको महत्त्वपूर्ण भएन कि, यसको 13 माइल पनि आफ्नो भयो, उता 13 माइल चारैतिर 13 माइल त वरिपरि पेरिफेरियल 13 माइल त आफ्नो भयो, त्यहाँबाट आउने जहाजलाई आफूलाई मन परेन भने ती बसेर सिकार खेल्न खोज सक्यो, कानुन लगाउन सक्यो, कारवाही गर्न सक्यो। भनेपछि ती साना साना द्वीप हो भने चाहिँ अल अफ सडन त्यो द्वीप क्लेम गर्नेका को टेरिटोरियल सी चाहिँ बढेर जान्छ। यो चाहिँ त्यत्रो ठुलो व्यापारिक नाकामा त्यसरी टेरिटोरियल सी बढेर कसैको पोल्टामा जानु भनेको, कुनै राष्ट्रको पोल्टामा जानु भनेको अन्तर्राष्ट्रिय व्यापारलाई त्यो राष्ट्रले प्रभावित पारेर उसको बार्गेनिङ क्षमता बढ्नु हो। त्यो कुरो चाहिँ अन्तर्राष्ट्रिय ठुला व्यापारी राष्ट्र न जापान चाहन्छ, न चाहिँ मतलब भारतै चाहन्छ, न अमेरिका चाहन्छ, न युरोपियनहरू चाहन्छन्, कोही पनि चाहँदैन। त्यसकारण त्यहाँ आएर चाहिँ अब इन्डोनेसिया पनि चाहँदैन, इन्डोनेसिया पनि कम होइन, संसारको चौथो ठुलो पपुलेसन हो, यसै इन्डोनेसिया सैन्य शक्ति पनि ठुलै छ, भनेपछि इन्डोनेसिया पनि त्यो चाहँदैन। अनि यी सबै मिलेर चाइनाको जङ्गी बेडाहरू त्यहाँ आयो भने चाहिँ हिर्काइहाल्छन् चाइनालाई। चाइनालाई पनि त्यो के भने अब मलक्का स्टेट छ, मलक्का स्टेटमा प्रिभेल गर्न त त्यहाँ आफ्नो उपस्थिति जरुरी भएको छ। यही यो कुरो त आजदेखिको होइन नि लडाइँ, अहिले त स्पार्टली आइल्यान्डको लडाइँ देखियो साउथ चाइना सीमा, योभन्दा अगाडि यही थेसिस अनुसार कम्बोडियाको लडाइँ भएको हो नि, कम्बोडियामा चाहिँ त पोलपोटलाई कसले खडा गरेको, पार्श्व भागमा अमेरिकनहरू भएर र अगाडि चाइनिज भएर होइन, कति मान्छे मारिए, अनि त्यसको विरुद्ध चाहिँ सोभियत सङ्घ त्यतिखेरको लागे होइन, अनि उसको पोलपोटको तख्ता पल्टाइदिएको त भियतनामलाई सोभियत सङ्घले पनि सपोर्ट गरेर भियतनामले, अब काम पनि त्यस्तै हो, त भियतनामिज मूलका कम्बोडियनहरूमाथि चाहिँ मतलब पोटपोटले त इथनिक क्लिन्जिङ नै गरेको मुसलमान र भियतनामिजहरूमाथि, अब मार्न त सबैलाई मार्यो, सबभन्दा बढी तिनीहरूलाई मार्यो। अनि त्यस पछाडि आएको चाहिँ मतलब जुन सरकार छ हेमसा मरिनको सरकार भन्ने त आयो, त्यसलाई त कसको समर्थन थियो त, भारत र सोभियत सङ्घको समर्थन थियो,
हिंसा मरिङ्गो सरकारलाई चिन र चाहिँ मतलब अमेरिकाको त समर्थन मान्यतै थिएन, उनीहरूले त्यहाँ अर्कै खडा गरे खमेरुजको सरकार राष्ट्रसङ्घमा प्रतिनिधित्व गर्ने, पछि राजा र अनि त्यहाँदेखि चाहिँ खमेरुज छोडेका विद्रोहीहरू यो अहिलेको प्रधानमन्त्री हुनसेनहरूको बारेमा नेगोसिएसन गराइदिएर त्यो पोलिटिकल सेटलमेन्ट गर्ने को हो त, त्यो त चाइना नै हो। राजाले छोडेर कहाँ गएका, चाइनै गएका हुन्। राजा र पोलपोटको पहिले राम्रै सम्बन्ध हो, यो सबै त्यही नाकालाई, त्यही समुद्री नाकालाई प्रभावित पार्न आफ्नो बेस बनाएको त हो नि, कोही कमी छैन कि। अहिले हामीहरू गफ गरिदिन्छौँ होइन, को कस्तो छ भन्ने, अब हामीहरूलाई अहिले डलरको प्रब्लम परिरहेको छ, बोलिरहेको छु म, अब यो करेन्ट एफेयर्स पनि घुसाइहालौँ यहाँ। हेर्नु डलर अहिले चाहिँ राष्ट्र ब्याङ्कले 2500 बाट 1500 ढाल्यो झार्यो त थाहा पाउनु होला, बाहिर जानेलाई दिने नभरै हो। इन्डियालाई त्यत्रै छ, इन्डियाको त अब अहिले रिजर्भ ब्याङ्क र सरकारको त दोहोरो चलिरहेको छ, त्यहाँ पनि चाहिँ पश्चिमाएर 30 अर्ब डलर विड्र गरिदिएपछि भारतलाई पनि टेन्सन भएको, त्यो मुद्रा युद्धै अन्तर्गत। अनि गएर चाहिँ के अरे सिन्जो आबेलाई कन्भिन्स गरेर 75 अर्ब डलर स्वाप गरे मोदीले, अलिकति स्टेबिलाइज गरिदिएको छ। त्यो 75 अर्ब स्वाप नभएको भए त कहाँ हुन्थ्यो करेन्सी स्टेबिलाइज नभएर? हामीहरूलाई यत्रो प्रब्लम छ, भारतलाई त हामीहरूले भन्नै भएन, तिमीले स्वाप गरेको कमसेकम 1 अर्ब डलरसम्म यहाँ पार्किङ गरिदेऊ न, हामीहरूलाई गाह्रो पर्यो भन्नै मिलेन, किनभने त अराष्ट्रवादी भइहाल्छ भारतबाट आयो भने त चिनलाई त भने हुन्छ नि त, हामीलाई यत्रो आपत्ति परेको छ, तिमीसित त्यत्रो डलर छ, 1 अर्ब डलर जति 2 अर्ब डलर जति यहाँ नेपालमा आएर 1 वर्ष पार्किङ गरिदेऊ न, हामीलाई साह्रै आपत्ति पर्यो भन्न सक्दैनौँ? खोइ भने हाम्रो बुद्धि नपुगेको कि राष्ट्रवादले भन्न नदिएको, फेरि चाइनाले गर्छन् कि गर्दैन आफ्नै ठाउँमा छ, भन्नु त पर्यो नि। आफूलाई प्रो चाइनिज भन्ने, एन्टी इन्डियन भन्ने, पाखुरा सुर्किने, यति गर्न नसक्नेले के गरे? यहाँ वाइट बडी आएको छ, त्यसको खरिदको बारेमा म भन्दिनँ, त्यो त अब बिल भर पनि चेक गर्नेले चेक गर्ला, अख्तियार पनि छ, म इन्साइट एजेन्सीहरू प्रशस्त छन्, म इन्साइट एजेन्सीको मान्छे होइन, इन्भेस्टिगेटिभ जर्नालिजमको मान्छे पनि होइन, तर ती वाइट बडी त नेपालमा त आयो त, अब यिनीहरूले गरिखानु पर्यो। 4-5 वटा छन्तुबाट इन्डिया चाइनिज जहाज आउँछ, ल्हासाबाट चाइनिज जहाज आउँछ, तपाईँको चाहिँ मतलब बेजिङबाट चाहिँ मतलब ट्रान्जिट हुँदै आउँछ चाइनिज जहाज, 3 एयरलाइन्स कि 4 इस्ट चाइना एयरलाइन्स, साउथ चाइना, त्यही त, अनि त्यहाँदेखि अर्को पनि 2 अरू पनि कम्पनीले 4-4 वटा चाइनिज कम्पनीले नेपालमा उडान भइरहेको छ। सिचुवान एयरलाइन्सको आउँछ, टिबेट एयरलाइन्सको आउँछ, टिबेट एयरलाइन्सकै इक्विटी इन्भेस्टमेन्ट भएको हिमालयन एयरलाइन्सलाई पनि चार्टर फ्लाइटको लागि मात्रै अनुमति दिने, हाम्रो एयरलाइन्स वाइड बडी जानै नदिने, धन्यवाद। भारतका 5-7 वटा डेस्टिनेसन भारतले चाहिँ रोक्दैन र चाहिँ हामीहरूको अहिले ऋण तिर्ने गरी अलिअलि पैसा कमाइरहेको होला, राष्ट्रवादहरूको कहाँ गएको छ बुद्धि? रिसिप्रोकेट रिसिप्रोकल तिमीले पनि ल्याउँछौ भने हामीहरूको पनि चाहिँ एयरलाइन्सलाई तिमीले अनुमति दिनुपर्छ कि एयरलाइन्सको टेक्निकल्ली प्रब्लमेटिक प्रब्लम छ भने हेर, हाम्रो चाहिँ मतलब एयर सुरक्षा हवाई सुरक्षा भनेको बर्मा बङ्गलादेशको भन्दा राम्रो छ, किन नदिएको? अनि त्यसको बारेमा बोल्न चाहिँ कसले मुख सियाइदिएको छ हाम्रो राष्ट्रवादीहरूको? हो चाइना पनि यस्तै नै हो, देख बुझ्नु भयो नि त एटिच्युड, कोही आफ्नो छैन भन्ने कुरा, आफ्ना लागि आफैले काम गर्नुपर्छ, होइन भने अर्काको दयामा बस्नुपर्छ, दया गर्नेले जतिखेर दया गरेर दिन्छ त्यतिखेर मात्रै भात खाने हो, दया उसको दया गर्न उसले बिर्स्यो भने भोकै बस्ने कि त्यो स्थितिमा बस्नु पर्यो। माने कम्बोडियामा पनि त्यही गरेको छ, अब नेपालको पनि नियति नहुनसक्छ भन्ने छैन, हामीहरू त्यो नियतिमा गरिरहेका छौँ, पछि नेपालको भागमा हामीहरू प्रवेश गरौँला। अनि अर्को कुरो के छ भने अब स्पार्टली आइल्यान्डमा यो जुन विवाद भएको छ, यो विवादको अर्को पक्ष पनि छ, अर्को पक्ष चाहिँ के छ भने त्यहाँको प्राकृतिक ग्यास, उसलाई सबभन्दा अप्ठ्यारो परेको चिनलाई अहिले ऊर्जाको स्रोतको, अनि त्यहाँ चाहिँ प्राकृतिक ग्यासद्वारा सबै त्यो कब्जा गर्न पाइयो भने त ऊर्जाको स्रोत त भयङ्कर ठुलो उसलाई प्राप्त भयो नि त, अनि त्यसका लागि पनि चिन जसरी पनि मरि हत्या गरेर त्यसलाई कब्जै गर्न
चाहन्छ। सामुद्रिक पारावहनमा तलमाथि हुँदैन, बरु त्यसको प्रत्याभूति दिन्छु तर यो ठाउँ मलाई चाहियो भनेर अहिले चाइनिजहरू भन्न थालिया छ। अब त के अरे दुरान्तोलाई त दुरान्तो कि के हो त फिलिपिन्सको डुटारे डुटारेलाई चाहिँ अलिअलि त्यसले अपिल गरेको छ तर अरूले चाहिँ मानिराखेको अवस्था छैन। भने यो क्षेत्र पुरै मलक्का स्टेट आफ्नो नियन्त्रणमा नहुँदाखेरि पनि यो चाहिँ मतलब साउथ चाइना सी नियन्त्रणमा भयो भने इन्डोनेसिया बाहेकको हकमा सबैको चाहिँ व्यापार नियन्त्रण गर्न सकिन्छ, जापानमाथि दबाब जान सकिन्छ, अमेरिकामाथि दबाब निर्माण गर्न सकिन्छ, किनभने अब चाहिँ भारतमाथि दबाब निर्माण गर्न सकिन्छ। अहिले चिनको सबभन्दा समस्याको विषय के हो भन्दाखेरि त दुईवटा समस्या देखिन्छ चिनको यो जियो पोलिटिकल, एउटा उसको मेरिटाइम सेक्युरिटी सामुद्रिक सुरक्षा, सारा उसको आयात निर्यात र व्यापारिक सुरक्षा चाहिँ हिन्द महासागर र प्रशान्त महासागरको आफ्नो पक्षको एउटा पनि राष्ट्र नभएको र आफ्नो नियन्त्रणै हुन नसक्ने ठाउँबाट मा निर्भर छ। त्यो एउटा सबभन्दा ठुलो समस्या हो र उसले यस क्षेत्रका अरू राष्ट्रहरूसित रणनीतिक सौदाबाजी गर्नु पर्यो भने सबभन्दा बढी रणनीतिक सौदाबाजीमा उसले उठाउने प्रश्न हो मेरिटाइम, उसको मेरिटाइम सेक्युरिटी यस क्षेत्रको पारावहनमा। र दोस्रो उसको अब चाहिँ जुन चाइना चाहिँ दुई किसिमका चाइनिजहरूमा विभक्त छ, एउटा इथनिकल्ली जो चाइनिजै भन्छन् चाहे चीन राष्ट्रको सांस्कृतिक राष्ट्रियता बोक्ने चाइनिजहरू अथवा हानहरू जो पूर्वोत्तर पूर्व र पूर्व दक्षिणको भागमा चाहिँ केन्द्रित छन् र यसलाई चाहिँ आइल्यान्ड जस्तो बनाएर पश्चिमतिर चाहिँ नन चाइनिज चाइनिजहरूले घेरेर राखेका छ। अब तपाईँ मङ्गोलले मन्चुले मन्चु भनेको चाइनिजहरू भन्दा बढी कोरियनहरूसित नजिक हुन्, मन्चुले मङ्गोलले अब यहाँको जस्तो चाहिँ चिङ्ग्याईवालालाई मङ्गोलियन त्यहाँ भन्दैन, हेर्नुहोस् चाइनालाई मङ्गोलियन भन्यो भने तपाईँलाई गुड नबेर लाउँदैन होइन। अनि मङ्गोलले अनि यता तिब्बत भन्नुहोस् र अनि उगियोरहरू यी सबै चाहिँ नन चाइनिज एथनिक रेसका चाइनिजहरू हुन् र त्यो ठाउँको उसको अखण्डतामाथिको चुनौती अर्को ठुलो चुनौती हो। उसले यी दुईवटा चुनौतीमै नै उसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सौदाबाजी केन्द्रित गर्ने हो चिनले। त्यस कारण त्यो सौदाबाजी केन्द्रित गर्ने कुरामा उसले स्पार्टली आइल्यान्ड महत्त्वपूर्ण छ र स्पार्टली आइल्यान्डमाथिको कचिङ्गल गरेरै छाड्छ र भरसक त्यहाँ चाहिँ उसले जङ्गी बेडाहरू पनि पठाउँछ, सक्यो भने एक दुईवटा चाहिँ विमानस्थल बनाएर त्यहाँ सेनाहरू पनि सैनिक विमानहरू पनि राख्ला है, हरेक काम गर्छ। किनभने यी दुइटै कामका लागि यी दुइटै कुराबाट सुरक्षित हुनका लागि उसले सौदाबाजी गर्ने सबभन्दा चाइना प्रिभेल हुन सक्ने ठाउँै त्यही हो। त्यही हो अमेरिकी जहाजलाई लखेटेको, अमेरिकी जहाज एक्सचेन्जै भयो त्यहाँ हानाहान जस्तो भयो होइन। अनि त्यो स्थिति छ र त्यसैले के छ भने मलक्का स्टेटमा अस्ति मैले भने यता अब सबै भने यो के अरे सवाङ र इन्दिरा पोइन्टको बिचको ग्रान्ड च्यानल होस् कि अनि अन्डमान र निकोबार बिचको चाहिँ 10 डिग्री 10 डिग्री च्यानल भन्छ त्यो 10 डिग्री च्यानल हो, त्यो सबैमा जसरी इन्डिया प्रिभेल गरेर आफ्नो रणनीतिक दबाब यो मेरिटाइम पोलिटिक्सको एउटा चाहिँ प्रेसर गर्न सक्ने राष्ट्रको रूपमा बसिया छ, त्यसरी नै मेरिटाइम पोलिटिक्समा प्रेसर गर्न नसक्ने जुन चिनको अवस्था छ, आफू मात्रै प्रेसराइज हुनुपर्ने अवस्था, त्यसबाट चिन पार पाउनलाई उसले स्पार्टली आइल्यान्डमाथिको आफ्नो आधिपत्य शीर्षासन कसेर भने गर्नै पर्छ। यो बाध्यात्मक स्थितिमा चाइना छ, यहाँको पोलिटिक्स यो हो। अब त्यस पछाडि अर्को चाहिँ अब यसैमा अस्ति मैले श्रीलङ्काको कुरो उठाएको थिएँ, अब श्रीलङ्कामा पचडा त हुनेवाला छ यो चाहिँ यसको स्ट्राटेजिक लोकेसनको कारणले। अब अहिले त हिजो तपाईँहरूले हाल्नु पनि भएछ, अहिले त देखिहाल्नुभयो श्रीलङ्काको संसदभित्रको पचडा गोदागोद हानाहान होइन।
अनि कन्फ्युजन, आफूलाई श्रीलङ्का चाहिँ हामीभन्दा सापेक्षित रूपमा सबल राष्ट्र हो, त्यसले त आफूलाई अन्तर्राष्ट्रिय राजनीति र रणनीतिक टकरावमा व्यवस्थापन व्यवस्थित बनाउन नसकेर यो दुर्गति बिहोरेको छ भने हामीहरूको पनि दुर्गति सन्निकट छ। तर यी दुर्गतिहरूको बारेमा चाहिँ नेपाल खण्डमै म बढी बोलौँला।